नमस्कार साथीहरु, विगत 17 वर्षदेखि कांग्रेसको सरकार नेपालमा राज गर्दै आएको छ। कांग्रेसको तर्फबाट 7 वटा प्रधानमन्त्री बनेका छन्। तर 2079 सालको चुनावमा स्वतन्त्रको हल्ला चलिसकेपछि कांग्रेसको सरकार पनि डरिसकेको छ। कार्तिक 17 गते सेर्बादेउबा गएका थिए डडेलधुरा चुनाव प्रचार प्रसारको लागि, र त्यहाँ हजारौं जनताहरू सेर्बादेउबालाई हेर्नका लागि आएका थिए। तर डडेलधुरामा स्वतन्त्र उम्मेदवारी दिएका सागर ढाकाल सेर्बादेउबाको विपक्षमा उभिएका छन्। र डडेलधुरामा सागर ढाकालको जित पक्का छ। 81,786 भोटरमध्ये 6 वटा क्यान्डिडेट उभिएका छन्, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीले सागर ढाकालको सपोर्टमा छन्, र 4 वटा क्यान्डिडेटले, यानि कि 6 वटा क्यान्डिडेटमा एउटा सागर ढाकाल र एउटा सेर्बादेउबा मध्ये 4 जना बाँकी क्यान्डिडेटले सागर ढाकाललाई सपोर्ट गर्दैछन्। तर यो सागर ढाकालको जित हेरेर माइकिन गर्नेबाट काङ्ग्रेस सरकारले रोक लगाउँदैछन्। सागर ढाकालको आवाज भोटरको कानमा नपुगोस् भने सागर ढाकाललाई बाटो हिँड्न गाह्रो गर्दैछन्। सबै सेर्बादुरका मान्छेहरू छन्, माथिदेखि तलसम्म कानुनले कामै गर्दैन, कानुनले कामै गर्दैन। तपाईँहरू जात दिनुहोला, तपाईँले जोगाउनु म जोग्छु, जोगिन्छु। हेर्नु, म गुल्मीको मान्छे हो, तपाईँलाई थाहा छ। म भोलि बाटो हिँड्दाखेरि यिनीहरूले बाँधेर उडेर कतै फाल्नु पनि सक्छन्, तपाईँहरू सजग हुनुहोला। यिनीहरूले जे पनि गर्न सक्छन्, तपाईँहरू गाउँ गाउँमा सजग भइदिनु भने म बाँच्नु पनि सक्दिनँ, मलाई गाह्रो छ। के हो सागर ढाकालको जित हुन सक्छ? यदि जित भयो भने कहीँ मतपट्टि त लुटिँदिन भने आज यसैको बारेमा कुरा गर्छौँ। यदि च्यानलमा पहिलोचोटि आउनुभएको छ भने पक्कै सब्सक्राइब गर्नुहोला, किनकि तपाईँको एउटा सब्सक्राइबबाट मलाई धेरै सहयोग पुग्न सक्छ। त्यसै कारण च्यानललाई पहिले सब्सक्राइब गर्नुहोस् र यो भिडियोले अन्तसम्म हेर्नुहोस्। पहिला कुरा गर्छौँ सागर ढाकालको। 5 वर्ष पहिला एक सजा सवाल कार्यक्रममा सेर्बादेउबासित सागर ढाकालले प्रश्न गरेका थिए। सिङ्गापुर दिँदाखेरि ढुङ्गा दिएको थियो उनले, हिरा बनाए, तर नेपाललाई तपाईँको हातमा दिँदाखेरि हिरा दिएको थियो, तपाईँले ढुङ्गा बनाएर छोड्नुभयो। अब यसको कारवाही कसलाई गर्छ? र अर्को ऐतिहासिक प्रश्न, सिङ्गापुर, अमेरिका, चाइना, बेलायत सबै प्रधानमन्त्रीहरू देशका अति उत्कृष्ट विद्यार्थीहरू मात्रै प्रधानमन्त्री भएको छन्। एउटा उदाहरणको लागि, बेलायतको विगत 70 वर्षदेखि सम्पूर्ण प्रधानमन्त्रीहरू अक्सफोर्ड विश्वविद्यालयका छन्। तर सेर्बादेउबाले केही एन्सर नदिकन सागर ढाकाललाई थर्काएका थिए। हेर्नुहोस्, नेपालमा छैन जस्तो विद्यालय छ त्यही पनि हो नि। सागर ढाकाल 5 वर्ष पहिला नै चुनावमा उम्मेदवारी दिन सोचेका थिए, तर त्यस बेला कुनै स्वतन्त्र पार्टीको चर्चा थिएन र देशका ठुला पार्टीहरूमा टिकट पाउनुको लागि पैसा पनि थिएन। सागर ढाकाल राजनीतिमा आएन, तर अक्सफोर्ड युनिभर्सिटीमा अध्ययन गर्न गए र 15 वटा देशमा अलग अलग ठाउँमा काम पनि गरे। 2019 सालमा चुनाव हुन गइरहेको थियो र स्वतन्त्र उम्मेद्वार बेलेन्सार हर्कबहादुरको देशमा बढी चर्चा थियो। अब जनताहरू बुझे भन्ने लागेपछि 2019 साल मनसी 4 गते हुने चुनावमा उम्मेदवारी दिए डडेलधुराबाट सेर्बादेउबाको विपक्षमा। सुरु सुरुमा डडेलधुराका जनताहरू सागर ढाकालको सपोर्टमा थिएन, तर सागर ढाकालले घर घरमा पुगी भोट माग्दा जनताहरू बुझे देशको विकास नयाँ युवाहरू गर्छन्, कुनै बुढाले होइन। अब कुरा गर्छौँ सेर्बहादुर देउबाको। चुनाव मुसिब छ, चुनाव हुँदैछ, एकै दिन संसद र प्रदेशको चुनाव भोट हाल्नु पर्नेछ। Why is Nepal so reluctant to ally itself with a natural ally such as India? No, we are not against India. Who told you this time? We have two big dewa, India and China. We have very good relation with India, closeness with India, historically, culturally, language-wise, and religiously. Ban Sarobar, we go to Tibet. Everybody in Nepal, even the Indians go to for bathing Ban Sarobar. नरेन्द्र मोदी लुम्बिनी आएका थिए। मोदीको भ्रमण एउटा ठुलो अन्तर्राष्ट्रिय समाचार पनि हो, कभरेज पनि त्यही ढङ्गको हुने गर्दछ। उक्त कार्यक्रममा आफ्ना समकक्षी मोदीसँग हाम्रा प्रधानमन्त्री देउबा अत्यन्त लज्जास्पद भाव भङ्गीमा देखिए। सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देखिएका यी दृश्यहरू होइनन्, अन्तर्राष्ट्रिय लज्जाका सूचकहरू हुन्। 76 वर्षको उमेरमा सेर्बादेउबा नेपालमा 5 चोटि प्रधानमन्त्री बनिसकेका छन् र अहिले हाल नेपालको प्रधानमन्त्री पनि छन्। सेर्बादेउबा शिक्षामा
त्रिभुवन विश्वविद्यालयबाट राजनीतिमा एमए गरेर उनी सोही विषयमा अध्ययन गर्नको लागि लन्डन पनि गएका थिए। पटक डडेलधुराबाट निर्वाचनमा जित हासिल पारेर सेर्बहादुरदेउबा सोचेको अनुसार विकास गरेनन्। मात्र सेर्बहादुरदेउबा प्रधानमन्त्री बन्नको लागि चुनावको समयमा डडेलधुराको जनतालाई आश्वासन दिँदै आएका छन्। लुम्बिनीमा मोदी र सेर्बहादुरदेउबाको भेटवार्तामा सेर्बहादुरदेउबाले अन्तर्राष्ट्रिय स्तरमा सम्मानप्रति कुनै चासो हेराएका थिए। अब सेर्बहादुरदेउबा र सागरढकालमा सागरढकालको जित भए तापनि मतपेटी हिनामिना हुने यी सागरढकालको भनाइ छ र यो हुन पनि सक्छ, किनकि काङ्ग्रेसको सरकार छ र काङ्ग्रेसको तर्फबाट प्रशासन छ। सागरढकालको तर्फबाट सागरढकालले सपोर्ट गर्ने केही कार्यकर्ता छन्। यदि तपाईँ मान्न सक्नुहुन्छ कि सागरढकालको जित हुन्छ र यहाँ काङ्ग्रेसको हार हुन्छ, तर मनसिर 4 गतेको चुनावमा यो थाहा लागिहाल्छ कि काङ्ग्रेसले जित्नको लागि के चलखेल गर्दैछ र सागरढकालले आफ्नो जितप्रति के चासो हेराउँछ र के सागरढकालले जनताहरूले त्यहाँको सपोर्ट गर्छ। अब कुरा गर्छौँ यो नेक्स्ट भिडियोमा र मनसिर 4 गतेको चुनावमा तपाईँ कसलाई सपोर्ट गरिदिनुहुन्छ पक्कै यो कमेन्ट गर्नुहोला। अब मिल्छ नेक्स्ट भिडियोमा अर्को तरकारी छ, तपाईँसम्म च्यानललाई पक्कै सब्सक्राइब गर्नुहोला। धन्यवाद।